पानी भनेको कुरो नर्मल मान्छेले पनि 3 देखि 4 लिटर पानी खाने दिनमा 24 घन्टामा, र कसैलाई धेरैपल्ट राति उठ्नुपर्छ भने 6 बजेपछि पानी नखाने। यदि 6 बजेपछि कसै कसैको उठ्ने बित्तिकै राति निन्द्राबाट छोड्छ अनि 1 ग्लास पानी खाएर फेरि सुत्ने बानी हुन्छ, त्यो गऱ्यो भने फेरि अर्को आधी 1 घन्टामा पिसाब लाग्छ। यदि त्यस्तो समस्या छ भने 6 बजेभित्र 3 देखि 4 लिटर, धेरै पानी खानु पनि राम्रो होइन, थोरै पानी खाने पनि राम्रो होइन। र के भन्छ भने 24 घन्टामा 2.5 लिटर पिसाब हुने गरी पानी खानु भन्छ। तर यो कसरी नाप्ने र हरेकपल्ट पिसाब नाप्ने कुरा पनि हुँदैन, त्यो कारणले गर्दा 2.5 लिटर पानी पिसाब फेर्नको लागि 3 देखि 4 लिटर पानी किन खाए, पानी अथवा झोलिलो पदार्थ दालको झोल सबै कुरा गरेर 4 लिटर पुर्याउने। यसमा किन भनेको भने पसिनाहरूले गर्दाखेरि अरू धेरै माध्यमहरूबाट पनि पानीको नोक्सान भइरहेको हुन्छ, त्यो कारणले गर्दाखेरि त्यति पिसाब होला कि भनेर 3 देखि 4 लिटर पानी भनेको हामीले। गर्मी ठाउँमा बस्ने मान्छेले धेरै पानी खानु पऱ्यो, जाडो महिना जाडो ठाउँ अथवा पाहाडमा बस्ने मान्छेले अलिक कम पानी खाए हुन्छ, जाडो महिनामा अलिक कम पानी खाने, गर्मी महिनामा अलिक धेर पानी खानुपर्छ। एउटा कुरा यो भयो नर्मल मान्छेलाई। किडनी बिग्रेको मान्छेले पानी खाने कि नखाने, कति पानी खाने भन्ने, के कारणले गर्दा किडनी बिग्रेको, अब ढुङ्गाले गर्दा किडनी बिग्रेको कति मान्छेको सोचाइ के छ भने पानी टन्न खाएर उफ्रियो भने ढुङ्गा झर्छ, पानी खाएर नै निक्लिन्छ भन्छ। त त्यो सर्टेन उसमा मात्र ठिक होला कि जस्तो लाग्छ। जस्तै हाम्रो ट्याङ्कीमा पनि एकतिरको धारो, दुईवटा धारो छ भने एकतिर धारो बन्द भयो भने त्यो धारोमा पानी खोल्नको लागि माथिबाट पानी थपेर मात्र हुँदैन नि। यदि दुईवटा धारो छ भने पानी त जतातिर सजिलो छ त्यतातिरबाट बगे जस्तै हाम्रोमा जिउमा पनि दुईवटा धारो जस्तै दुईवटा किडनी हुन्छ। त्यो कारण धेरै पानी खायो भने एकतिर किडनी ब्लक छ भने त्योतिर नगइकन अर्कोतिरबाट बग्छ, र सायद धेरै पानी खाँदैमा ढुङ्गा निक्लिहाल्छ भन्ने छैन। ढुङ्गा निक्लिनको लागि मेडिकल एक्सपल्सिभ थेरापी हुन्छ, त्यो औषधिहरूको माध्यमबाट ढुङ्गा निकाल्न सकिन्छ। त्यो पानी टन्ने खाएर स्किपिङ गर्दैमा ढुङ्गा निक्लिहाल्छ भन्ने पनि छैन। यो कुरा भयो। अर्को कुरा भनेको कति पानी खाने किडनी बिग्रेको मान्छेले, है किडनी फेल भएको कुरा आइरहेछ जो डायलिसिसमा हुनुहुन्छ। डायलिसिसमा नहुने मान्छेले अथवा किडनी बिग्रेको मान्छेले अथवा डायलिसिसमा भएको मान्छेले पानी खान हुँदै हुँदैन भन्ने कुरा छ यो भन्नु। यसमा चाहिँ के छ भने तपाईँको पिसाब कति हुन्छ, यदि तपाईँको एउटा पिसाब मेजरिङ जग पाउँछ 50-60 रुपियाँमा एउटा जग पाइन्छ नि, त्यो नम्बर भएको छ यति हामीले पिसाब भयो यति भयो भने त्यो जगमा पिसाब फेरेर अन्दाजी हेरेर फाल्ने, र अनि अर्को पिसाब नहुन्जेलसम्म तपाईँले त्यति पानी खान मिल्छ। डायलिसिसमा भएको मान्छेले पनि ठ्याप्पै पानी नखाने भन्दा पनि पिसाब जति हुन्छ त्यति अनुसारको पानी खान मिल्छ है।